स्वागत छ साथीहरु हाम्रो च्यानल रेसिपी हेरमा। आज हाम्रो सामु आएको छ यो स्प्रे पम्प, यो औषधि छिट्ने मेसिन। यो चलिरहेको छैन। यसलाई कसरी बनाउने भन्ने बारेमा हजुरहरुलाई म देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो स्विच लाइट आइसकेको छ साथीहरु, देख्न सक्नुहुन्छ। तर हाम्रो चलिरहेको छैन, लाइट आइरहेको छ तर हाम्रो मोटर चलिरहेको छैन। यसले कसरी रिपेयर गर्ने भन्ने बारेमा म हजुरहरुलाई देखाउन गइरहेको छु। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। ल त साथीहरु, अब रिपेयर गर्न सुरु गरौँ। साथीहरु, यहाँ हाम्रो बत्ती आइरहेको छ तर मोटर चलिरहेको छैन। यसको लागि अब यसको तलको सबै स्क्रूहरु खोलौं। यसको स्क्रूहरु साथीहरु, यस्तै नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु, मैले यो सबै नटहरु खोलिसकेको छु। अब यो खोलौं। यो सजिलै गरी आइहाल्छ यो। अब साथीहरु, हाम्रो कुनै वायर छुटेको छ कि छैन भनेर हेरौं। हाम्रो कुनै वायर पनि छुटेको छैन। साथीहरु, ब्याट्री भोल्टेज चेक गरौँ। हाम्रो ब्याट्री कमजोर भएको छ कि छैन भनेर ब्याट्री भोल्टेज चेक गरौँ। देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो ब्याट्रीबाट प्लस माइनस यसमा आएको छ। यो यसरी खोलेर ब्याट्री भोल्टेज चेक गरौँ। त देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो ब्याट्री एकदमै ओके रहेको छ, भोल्टेज आइरहेको छ तर पनि मोटर चलिरहेको छैन। यो यसै गरी नै लगाइदिउँ। हाम्रो लाइट आइरहेको छ साथीहरु, लाइट आइरहेको छ तर पनि मोटर चलिरहेको छैन। हाम्रो ब्याट्री ओके रहेको छ। अब हाम्रो मोटरमा यो मोटरको वायर यसमा अन गर्दा लाइन आइरहेको छ कि छैन भनेर चेक गरौँ। यहाँ हाम्रो मोटरको प्लस, यो माइनस। साथीहरु, अब हाम्रो मोटरमा भोल्टेज आइरहेको छ कि छैन भनेर टेस्ट गरौँ। यहाँ हाम्रो मोटरको प्लस वायर, यो हाम्रो मोटरको माइनस वायर हामीले अन गरौँ। अब भोल्टेज चेक गरौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो मोटरमा भोल्टेज गइरहेको छ तर मोटर चलिरहेको छैन। यसको लागि हामीले मोटर नै ओपन गरौँ। यसरी नै रन। हाम्रो यो मोटर खोल्नको लागि यो हाम्रो मोटर खोल्नको लागि यो ढक्कन खोलौं पहिले। अनि यहाँ दुईवटा स्क्रु लागेको छ, एउटा दुईवटा। यो स्क्रु खोलौं। अब हाम्रो यो पम्प निकाल्नको लागि हाम्रो यहाँ
एउटा क्लिप लागेको छ, यो क्लिप समातेर निकालौँ। यो तलको क्लिपलाई यसरी समातेर यसरी खोलिदिउँ। ल साथीहरु, हाम्रो मोटर आइसकेको छ बाहिर। हाम्रो यहाँ साथीहरु सर्किट ब्रेकर लागेको छ। यो सर्किट ब्रेकरमा हाम्रो ओभरलोड भयो भने यो सर्किट ब्रेकर फालिदिने हुन्छ। यसभित्र सर्किट ब्रेकर लागेको छ साथीहरु। यो सर्किट ब्रेकर हाम्रो ओभरलोड भयो या स्प्रे गर्न सकेन भनेपछि यो सर्किट ब्रेकर फालिदिने गर्दछ। त्यसकारणले यो हाम्रो नचल्ने हुने गर्दछ। हाम्रो यो सर्किट ब्रेकरमा के प्रब्लम छ कि छैन भनेर हामीले खोलेर हेरौँ एकपटक। साथीहरु, यो सर्किट ब्रेकर चेक गर्नको लागि यो हाम्रो दुईवटा, यो बीचको नभएर यो छेउको दुईवटा नट खोलौँ। यो दुईवटा नट खोलौँ। ल देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो सर्किट ब्रेकरको वायर नै चुडिएको छ। साथीहरु, यो हाम्रो ओभरलोड भयो भने यो हाम्रो सर्किट ब्रेकर यो बटन फालिदिने हुने गर्दछ। त्यही भएर हामीले यो थिचिदिउँ एकपटक। अब एकपटक यो सर्किट ब्रेकर चेक गरौँ हाम्रो ओके छ कि छैन भनेर। ल साथीहरु, हाम्रो यो सर्किट ब्रेकर ओके रहेको छ। यसरी हाम्रो यो सर्किट ब्रेकर यो बटन हुन्छ। यो यसरी भएपछि यो हाम्रो काम गर्दैन। त्यही हुनाले साथीहरु, यो हाम्रो एकपटक थिचेर यो बाहिर निकालिदिनु पर्छ। अनि यो सर्किट ब्रेकरले काम गर्न सुरु गर्दछ। यो हाम्रो वायर कनेक्सनहरु छुटेको छ, यसलाई जोडिदिउँ साथीहरु। ल साथीहरु, मैले जोडिसके। अब यसलाई यो सर्किट ब्रेकरको यो स्विच भएकोलाई तलतिर बनाएर यसरी यसरी राखिदिउँ। साथीहरु, अब यो यसरी लगाएर यो क्याप भएकोतिर यतातिर पर्ने गरेर यसरी स्क्रु लगाइदिउँ।
साथीहरु अब एक पटक टेस्ट गरौँ हाम्रो ओके भयो कि भएन। साथीहरु देख्न सक्नुहुन्छ। अब अन गरौँ र देख्न सक्नुहुन्छ साथीहरु हाम्रो मोटर चलिसकेको छ। एकदमै राम्रोसँग काम गरिसकेको छ साथीहरु। हजुरहरुको पनि केही प्रब्लम भएमा यसरी चेक गर्न सक्नुहुन्छ साथीहरु। हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको म नयाँ नयाँ भिडियोहरु हजुरलाई ल्याइरहने छु। सायद हजुरहरुले नेपाली भाषामा पहिलो पटक हेर्दै हुनुहुन्छ होला यस्तो खालको भिडियोहरु। अब साथीहरु यो लगाउने बेला सुरुमा यो पालमा पर्ने गरे यसरी बनाऊ। साथीहरु अब हामीले क्लिप यहाँबाट निकालेका थियौं। अब यो क्लिप लगाएर यो भित्र लगाइदिउँ। क्लिप यसरी समातेर यसरी दबाएर लगाइदिउँ। हाम्रो लागिसकेको छ साथीहरु। अब मोटरमा हाम्रो दुईवटा स्क्रु लागेको थियो, दुईवटा स्क्रु लगाइदिउँ। हाम्रो स्क्रु लागिसकेको छ साथीहरु। अब साथीहरु यसमा हामीले ढक्कन निकालेका थियौं। यसको ढक्कन यो क्याप यसको क्याप लगाइदिउँ। अब साथीहरु यो हाम्रो यसरी लगाएर हाम्रो यो माथिको लगाइदिउँ। अब सबै स्क्रुहरु लगाइदिउँ। साथीहरु एकपटक चेक गरौँ। यहाँ हाम्रो रहेको छ स्विच। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो चलिसकेको छ। एकपटक स्प्रे गरेर पनि चेक गरौँ। साथीहरु स्प्रे गर्नको लागि हाम्रो यो माथि लगाएको छ यो खोलौं। यो हामीले यहाँ तल लगाइदिउँ। यहाँ तल यसमा ल साथीहरु मैले लगाइदिसकेको छु।
अब यो भयो साथीहरु। अब हामीले अन गरौँ। यो हाम्रो चलिसकेको छ साथीहरु। अब यसलाई खिचौँ। देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो आइसकेको छ। साथीहरु, हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यस्तै खालको म नयाँ भिडियोहरू ल्याइरहने छु भन्दै आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, धन्यवाद, शुभ दिन।